इंटरनेट को मध्यम यह भिडियो देश विदेश में हेरू भाई संपूर्ण साथी मेरे नमस्कार। आज म तपाईलाई यस्तो एनसेल को गइरहेको छु जानकारी गराउन गइरहेको छु भने जो कि तपाईले रिचार्ज में 120% बोनस पाउन सक्नुहुनेछ। केही प्रतिशत बोनस तो पहिला पनि थोरथोरै दिइराखेको थियो, अहिले भने रिचार्ज में 120% बोनस भनेपछि हजुरले 100 रुपया हाल्नु भयो भने 120 रुपया बोनस दिने पाउन सक्नुहुन्छ। यसको लागि तपाईले कुनै पनि माध्यमबाट तपाईले आफ्नो मोबाइल में रिचार्ज गर्नुपर्ने हुन्छ, कुनै पनि इन्टरनेट तथा रिचार्ज कार्डबाटै भए पनि, र तपाईले स्टे होम स्टे सेफ अन्तर्गत तपाईले आफ्नो अकाउन्टबाट आफ्नो जुनसुकै अकाउन्ट बैंक अकाउन्ट होस् या खल्ती अकाउन्ट होस् अथवा होस् अथवा फोन पे योबाट तपाईले आफूले आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले सर्वप्रथम त यसरी आफूले एउटा इसो अकाउन्ट बनाउन सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ, त्यसमा पैसा राख्न सक्नुहुन्छ। म तपाईलाई अहिले इसो अकाउन्टबाट चाहिँ कसरी आफूले 120% बोनस पाउने एनसेल नम्बरमा रिचार्ज गरेर भन्ने तरिका म सिकाउन गइरहेको छु। तपाईले यो भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नु होला। जस्तो इसोमा मैले अहिले मसँग इसोमा धेरै पैसा त छैन, तर पनि थोरथोरै पैसा भए पनि मैले तपाईलाई चाहिँ यो देखाउन गइरहेको छु। मैले चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यसरी इसोको इन्टरफेस यस्तो खालको इन्टरफेस ओपन भइसकेपछि यसलाई चाहिँ अहिलेलाई चाहिँ नाउ ओभर एनी नेटवर्क डाटा चार्जेस मे अप्लाई भनेर चाहिँ यो अहिले हामी यसलाई अपडेट त नगरौँ होइन, अहिले ब्याक गरौँ यत्तिकै छोडिदिए। मसँग अहिले 28 रुपियाँ मात्रै छ होइन साथीहरू, अहिले मसँग यो इस्युमा 28 रुपियाँ मात्रै छ। हिजो मात्र मैले अरू पैसाहरू चाहिँ मैले ट्रान्सफर गरेर सिद्धाएँ होइन, मैले अहिले चाहिँ यसमा लोड गरेको छैन। म तपाईँलाई चाहिँ अहिले यो देखाउँछु कि मेरो मोबाइलमा पैसा छैन अहिले होइन, पैसा एकदम कम छ कि है, 0 रुपियाँ 900 पैसा छ अहिले। बोनस सोनस केही छैन, यहाँ एसएमएसमा पनि केही आउँदैन। अहिले आयो भने पनि यो जो डाटा प्याकेजको आउँछ अहिले एकछिनमा होला, तर त्यति गएन। यहाँसरी यहाँनिर चाहिँ ध्यान दिएर हेर्नु होला है, 120% यहाँ बोनस रुपियाँ भन्ने चाहिँ यहाँ छैन है। 254.1 MB लेफ्ट अफ पर डे 300 MB प्याक एक्सपायरिङ अन भनेर चाहिँ लेखिएको छ। यो भिजियो भयो होइन, अबदेखि चाहिँ म तपाईँलाई कसरी म प्रुभ गरेर देखाउँछु भने, जस्तो 28 रुपियाँ 94 पैसा छ भने म यहाँबाट चाहिँ टपअप गर्छु अहिले होइन, टपअपमा जाने। जस्तो फेरि ध्यान दिएर हेर्नु होला, यहाँनिर तपाईँले यस्तो खालको इन्टरफेस ओपन भइसकेपछि यहाँनिर टपअप भन्ने मोबाइलको माथितिर सङ्केतमा थिच्नु होला, अनि त्यस पछाडि यहाँनिर मोबाइल 10 डिजिट्स ल्यान्डलाइन 8 भन्नु चाहिँ यहाँ चाहिँ जहाँ ज जुनमा पनि टपअप गर्नु मिल्छ। जस्तो तपाईँले एनसेल नम्बर डायल गर्नु भने 98, जस्तो मैले मेरो नम्बर 22 गरेँ, 98 यति 98 भनेपछि अब मैले चाहिँ यहाँनिर अमाउन्ट राख्छु। अहिले मसँग त्यहाँ 28 रुपियाँ मात्र छ भने 25 रुपियाँ राखिदियो भनेपछि अब चाहिँ कसरी तपाईँले यो बोनस पाउनुहुन्छ भन्ने कुरा अहिले हेर्नु होला। यहाँ प्रोसेस गरेँ मैले होइन, अनि त्यस पछाडि रिवार्ड पोइन्ट यो सबै आउँछ। यहाँ तपाईँले क्यासब्याक पनि पाउनुहुन्छ, अनि यहाँ म चाहिँ यसलाई फिङ्गर प्रिन्ट अन्तर्गत मैले एप्लाई गरिदिएँ। पेमेन्ट सक्सेसफुल्ली भइसक्यो होइन, यहाँ मेसेज हामीले फिनिस गरिदिउँ, अनि ब्याग यहाँदेखि सिधै ब्याग जाउँ। यहाँदेखि हेऱ्यो अब यु ह्याभ सक्सेसफुल्ली रिचार्ज RS 24.51 बाई एनसेल, योर करेन्ट ब्यालेन्स इज यति यति भयो एनसेलमा सासु मिनट कुराहरू यस्तो खालको आयो। अनि अब 24.51 रुपियाँ छ नि, 24.51 रुपियाँको 120% कति हुन्छ भने चाहिँ जस्तो 24.51को 120% हुनेपछि 29.42 रुपियाँ चाहिँ यहाँ आउँछ होइन, 29 रुपियाँ चाहिँ यहाँ आएको होला अहिले। यस्तो चेक गर्दाखेरि अब 25 रुपियाँ छ अहिले, फेरि हेर्दाखेरि अब हेर्नुहोस् है अब साथीहरू, यसलाई यो भिडियो ध्यान दिएर हेर्नु होला। यहाँनिर आई यु ह्याभ 30 रुपिज लेफ्ट अफ अन नेट ब्यालेन्स भनेको छ, यही हो बोनस भनेको। यो 30 रुपिज लेखेको छ नि, 29.51 दिएको थियो यहाँ, तर चाहिँ यहाँ 30 रुपियाँ दिइसकेको रहेछ। 25 रुपियाँकै हिसाब भयो होला नि त, 25 हालेको होइन, अब 24 भनेर त्यहाँ आयो र त्यहाँ ऊ भएर 25 रुपियाँको 120% चाहिँ 30 रुपियाँ आउँदो रहेछ। यसरी चाहिँ तपाईँले आफूले बोनस पाउन सक्नुहुनेछ 120%, त्यो पनि एनसेलबाट मात्र, एनसेलबाट। आजै तपाईँले भरपर्दो अनलाइन सेवा मार्फत तपाईँले चाहिँ
रिचार्ज गरी 120% बोनस पाउनुहोस् र यो बोनस 3 दिनको लागि मान्य हुनेछ भन्ने मेरो आशा रहेको छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्य भिडियोको साथमा आउने नै छु। नमस्कार।